प्राणीला के लाग रे ओलीजी राष्ट्रवादी किन रे कस्तो सजिलो छ क्या किन रे संविधान बनाउने बेलामा भारतले चाहिँ नि नबना भनेको थियो अनि ओलीजीले बनाइदिनु भयो अनि त्यो बनाएको संविधानको विरुद्धमा नाकाबन्दी पनि भयो त्यसा जङ्गमा भएन त्यस कारण राष्ट्रवादी हो उहाँको भनाइ यही हो नि उहाँका वरिपरिकाले भन्ने अब भन्नुहोस् अहिले कसको आडमा यो विघटन गरेका छ यो विघटन गर्नुभन्दा महिना दिन अगाडि राति खुत्रुक्क कल्ल भेटे अनि त्यो भेटेको कुरा होइन होइन भनेर उनका धुपौरीहरूले भने हो कि भेटेकै छैन भने लास्ट केही थियो नलाएर भेट्या चाहिँ हो भेट्न त मिल्छ नि त्यो मान्छेलाई भेट्नु लगातार त्यस्तै त्यस्तै मान्छे हरवार्ती तिन चारजना पन्ध्र दिनको बिचार आउनु अनि संसद विघटन गर्नु भएपछि कतापट्टिको हुनुहुन्न रहेछ लिम्पिया धुरा लिपु लेक कालापानी क्षेत्रको नक्सा बनाएको हुनाले राष्ट्रवादी अर्को होइन अब नम्बर एक त यो नेकपाले निर्णय गरेर प्रधानमन्त्रीले यो गर्नुहोस् भने तपाईँले अहिले पनि संसदमा पेस गरेको नीति तथा कार्यक्रम सम्बन्ध लास्ट कहाँ छ त्यो प्याराग्राफ किन लास्ट कहाँ भयो त्यो त परराष्ट्र मन्त्रालय अन्तर्गतको च्याप्टरमा हुनु पर्थ्यो नि उहाँले लेख्नु भएको थिएन प्रेसमा पठाइसक्नु भएको थियो नेकपाको निर्णय अनुसार गरे एउटा त दोस्रो भारतले नेपालको त्यो भूभाग लिम्पिया धुरा लिपु लेक चाहिँ आफ्नो नक्सामा कहिले हाल्यो ओलीजी प्रधानमन्त्री भएर भावेला हाल्यो अनि त्यो खारेज गरिदिनुपर्ने चाहिँ दस वर्ष अगाडिको प्रधानमन्त्रीले नक्सा सच्याइदिनुपर्ने हो त उनको पालामा भएको हुनाले उनले नगरे कसले गरे प्रधानमन्त्री उनी छन् अर्कोले गर्दैछ त अर्कै प्रधानमन्त्री हुन्छ त्यस कारणले त्यो उनले गर्नुपर्ने किन पर्यो भारतले त्यही बेलामा नेपालको भूभाग आफ्नो नक्सामा हालेर नक्सा बनाए यदि त्यो बेलामा त्यो सिग्नेचर त्यो चाहिँ नि उनले संसदमा पेस नगरेको भए त्यही बेलामा उनी गलत किन्थे सत्ता टिकाउनलाई गर्नुपर्ने बाध्यता थियो यत्रो भारी कसरी बोक्ने अघि उद्गो सचिवले पनि भनिहाल्नुभयो नेकपाको प्रचण्ड माधव समूहको मान्छे भनिहाल्नुभयो होइन म चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपाकै मान्छे हो अब मेरो नेता चाहिँ प्रचण्ड माधव हुनुहुन्छ अरे ओलीजी अहिले नेता होइन त्यो त फेरि भ्रम पर्ला भन्छ मैले धेरै कुरा भन्नु छैन धेरै सारा भनिहाल्छ आदरणीय कामरेड मोहन विक्रम सिंहले यति लामो यति मेहनत गरेर जुन कार्यपत्र प्रस्तुत गर्नुभएको छ त्यसलाई चाहिँ नि मैले अत्यन्तै यहाँ आएर पढेँ खर पढेँ अहिले पाएको पनि भर्खरै हो उहाँले बडो राम्रो कुरा लेख्नु भएको छ जे कुरा हामी भनिरहेको थियौँ जम्मा एउटा कुरा छुटाउनु भएको छ जम्मा एउटा कुरा छुटाउनु भएको छ बाँकी जम्मै कुरा लेख्नु भएको छ त्यो छुटाएको कुरा तपाईँहरूलाई थाहा छ त्यो के हो भने सङ्घीयता पनि चाहिन्छ भन्ने कुरो छुटाउनु भएको छ त्यसबाहेक अरू जम्मै हाम्रो कुरा एउटै हो त्यस कारणले म चाहिँ नि पहिलो भन्छु ओलीजीले पढेँ यहाँ आएर पढेँ ओलीजीले गरेको कामलाई धेरै मान्छेले एउटा शब्द टर्मिनोलोजी एउटा वर्ड प्रयोग गरेका छन् असंवैधानिक छ म अलिकति त्यहाँ फरक शब्द प्रयोग गर्ने गरेका छु जानेसम्म झुकेर कहिलेकाहीँ मैले नि भन्छु होला यो चाहिँ संविधान विरुद्धको काम हो भन्छु असंवैधानिक शब्दभन्दा त्यो शब्द बढी फोर्सफुल बढी उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ यो कार्यपत्रमा त्यतापट्टि ध्यान जाओस् अब गजबको कुरो चाहिँ के छ भने झगडा पर्यो कोसँग ओलीजीको प्रचण्ड माधव या आफ्नो पार्टीका नेतासँग उहाँहरू पनि कमताको नेता त होइन नि ओलीजी भन्दा झलनाथ खनाल र माधव नेपालले 28 वर्ष पार्टी हाके त्यो बेलाको माले त्यो बेलाको एमाले तिन चार वर्ष हाक्ने
ओलीजी वहाँ उन्नी कोई भी है जो करने आफ्नो पार्टी को नेता रिजाउन न सक्ने आफ्नो पार्टी को केन्द्रीय समिति में जान थर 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 मान्ने अनि डरले त्रसित हुने पार्टी में म आउँदिन म पार्टी को निर्णय मान्दिन झगड़ा कोसँग रहेछ त यत्रो कुरा मैले गरे झगड़ा पार्टीसँग रहेछ अब पार्टीसँग झगड़ा भएको मान्छेले जनता का प्रतिनिधि संविधान में हुँदैन भएको कुरा 47 साल को संविधान में भएको कुरालाई हटाइदिएको कुरा बेलायतले गरेको अभ्यास बेलायत आफैले हटाइदिएको कुरा भारत को संविधान हेरेर 47 साल को संविधान हेरेर बेलजुरुक्क उठेर भंग गरिदिने कस्तो प्रकार को मान्छे कसको रिसले रे सौताको रिसले कसको काखमा रे आफ्नै बुढाको काखमा के गरे अरे त्यो तपाईहरुले बुझिहाल्नुहुन्छ यस्तो प्रकार गर्न पाइन्छ त्यसकारणले यसमा चाहिँ उहाँले लेखिदिनु भएको छ आफ्नै संगठनको अन्तरकलह भनेर मोहन विक्रम कामरेडले लेखिदिनु भएको छ त्यो सही लेख्नु भएको छ अब उहाँले कसरी भङ्ग गरे भन्दा अविश्वास को प्रस्ताव आने प्रबल संभावना भयो भनेर गए अविश्वास को प्रस्ताव आगे पनि होइन वाला संसदीय दल को नेता हटाउनु भनेर पार्टी में छलफल भएको पनि होइन त्यो छलफल भएको पनि छैन छलफल गर्ने कि भनेर कसैले कुरा निकाले पार्टी में यो चाहिँ दस्तावेज अब छलफल गरौ न भने त्यस्तो भएको हुनाले यस्तो प्रकार को बहुमत कोसँग रहेछ भन्दा ओलीजी कति फट्याई गर्नुहुन्छ भने हाम्रो प्रधानमन्त्रीले नै फट्याई गर्न थालेपछि अरूको विजोग के होला म 64% बहुमतमा भएको प्रधानमन्त्रीले यो भङ्ग विघटन गर्दै भन्नुहुन्छ वा 64% बहुमत भएको भए किन विघटन गरे आज उनी फटाउनु भन्ने कुराको प्रमाण त्यही होइन कि 64% मसँग थिएन म संसदमा नि अल्पमतमा परे पार्टीमा पनि अल्पमतमा परे म यस्तै खालको असक्षम भए न त पार्टी हाँक्न सके न त चाहिँ संसद हाँक्न सके न त सरकार चलाएर विश्वास दिलाउन सके त्यस कारणले मैले भङ्ग गरेँ भने अब बोल्न चाहिँ सत्य बोले है भन्ने भङ्ग गरे बेसी भए पनि त्यसमै कुराले मेरो आग्रह के छ भने सत्य त बोलिदिनुहोस् सबै मान्छेले देखाएको कुरा ढाक्नु भएन नि त्यस कारणले विधानलाई र बहुमतलाई अस्वीकार गर्ने चलन वा प्रचलन वा काम अहिलेको प्रधानमन्त्रीबाट हुन थाल्यो त्यस कारणले पनि उहाँले यहाँ लेखिदिनु भएको रहेछ कमरेडले विधान वा बहुमतलाई अस्वीकार गर्ने शैली अप्नाए भन्नुभएको रहेछ त्यो कुरा नि मिलियो अब प्रतिक्रियावादी साम्राज्यवादी शक्तिहरू हामीलाई प्रश्न थाहा छ तपाईँ हामीलाई के लाग्यो रे ओलीजी राष्ट्रवादी किन रे कस्तो सजिलो छ क्या किन रे संविधान बनाउने बेलामा भारतले चाहिँ नि नबना भनेको थियो अनि ओलीजीले बनाइदिनु भयो अनि त्यो बनाएको संविधानको विरुद्धमा नाकाबन्दी पनि भयो त्यसा डाङमा भएन त्यस कारण राष्ट्रवादी हो उहाँको भनाइ यही हो नि उहाँका वरिपरिकाले भन्ने अब भन्नुहोस् अहिले कसको आडमा यो विघटन गरे त यो विघटन गर्नुभन्दा महिना दिन अगाडि राति खुत्रुक्क कल्ल भेटे अनि त्यो भेटेको कुरा होइन होइन भनेर उनका धुपौरीहरूले भने हो कि भेटेकै छैन भने लास्ट केही छैन नलाएर भेट्या चाहिँ हो भेट्न त मिल्छ नि त्यो मान्छेलाई भेट्नु लगातार त्यस्तै त्यस्तै मान्छे हरवार्ती 3-4 15 दिनको बिचार आउनु अनि संसद विघटन गर्नु भएपछि कतापट्टिको हुनुहुन्न रहेछ दोस्रो प्रश्न छ लिम्पिया धुरा लिपु लेक कालापानी क्षेत्रको नक्सा बनाएको हुनाले राष्ट्रवादी अर्को होइन अब
नम्बर एक त यो नेकपाले निर्णय गरेर प्रधानमन्त्रीले गर्नुस् भने तपाईले अहिले पनि संसदमा पेश गरेको नीति तथा कार्यक्रम सम्बन्ध लास्ट कहाँ छ त्यो प्याराग्राफ किन लास्ट कहाँ भयो त्यो त परराष्ट्र मन्त्रालय अन्तर्गतको च्याप्टरमा हुनुपर्थ्यो नि उहाँले लेख्नु भएको थिएन प्रेस पठाइसक्नु भएको थियो नेकपाको निर्णय अनुसार गरे एउटा त दोस्रो भारतले नेपालको त्यो भूभाग लिम्पिया धुरा लिपु लेक चाहिँ आफ्नो नक्सामा कहिले हाल्यो ओलीजी प्रधानमन्त्री भएर भावेला हाल्यो अनि त्यो खारेज गरिदिनु पर्ने चाहिँ दस वर्ष अगाडिको प्रधानमन्त्रीले नक्सा सच्याइदिनु पर्ने हो त उनको पालामा भएको हुनाले उनले नगरे कसले गरे प्रधानमन्त्री उनी छन् अर्कोले गर्दैछ त अर्कै प्रधानमन्त्री हुन्छ त्यस कारणले त्यो उनले गर्नुपर्ने किन परे भारतले त्यही बेलामा नेपालको भूभाग आफ्नो नक्सामा हालेर नक्सा बनाए यदि त्यो बेलामा त्यो सिग्नेचर त्यो चाहिँ नि उनले संसदमा पेस नगरेको भए त्यही बेलामा उनी गलत तिन्थे सत्ता टिकाउनलाई गर्नुपर्ने बाध्यता थियो त्यस कारणले पनि होइन अब कानुनको व्याख्या गर्दा यहाँ रमेश लेखक हुनुहुन्छ मैले सर्वोच्च अदालतमा बहस गर्दा पनि उहाँको नाउँ लिएँ किनभने संविधान बनाउने बेलामा महत्त्वपूर्ण भूमिका खेल्ने मान्छे मध्ये उहाँले हुनुहुन्थ्यो हाम्रो संविधानमा यो प्रधानमा यो चाहिँ नि विघटनको कुरा छैन हाम्रो संविधानमा के छ भने दुई चरणको कुरा छ पहिला चुनाव हुनासाथ प्रधानमन्त्री बनाउने को कसलाई बनाउने कसरी बनाउने भन्ने कुरा छ प्रधानमन्त्री चार चरणमा बनाउँछ चार चरणमा प्रधानमन्त्री बनाउँदा पनि बनेन भने स्वतः विघटन हुन्छ त्यो स्वतः भने किन भने त्यहाँ चाहिँ प्रधानमन्त्री हाम्रो त राष्ट्रपतिलाई सेरेमोनियल बनाएको छ उनी आफैले केही काम गर्नु हुँदैन भन्ने सिद्धान्त छ त्यस कारणले त्यहाँ कन्स्टिट्युसनल प्रोसेस संवैधानिक प्रक्रिया पुरा गर्नुको निम्ति मात्रै प्रधानमन्त्रीले त्यहाँ राष्ट्रपति यहाँ लाने हो त्यो प्रथम चरणको काम हो त्यो तिन वर्ष पछाडि हार गरिएन अविश्वासको प्रस्तावको कुरा पनि यहाँ लेख्नु भएको छ ती कुरालाई पनि हामीले हेऱ्यौँ अब यहाँ गणतन्त्र धर्म निरपेक्षता आदिका कुरा छन् अब चाहिँ नि उहाँले शङ्का गर्नुभएको छ धर्म के यो हिन्दू धर्मावलम्बी देश भन्ने कुरामा चाहिँ जान लागेको त होइन भन्नुभएको छ इत्यादि कुरा छन् यसबारेमा म लामो कुरा गर्दैछु समय सम्पन्न भइसके जस्तो लागे हुनाले मलाई स्मरण गराइसक्नु भएको हुनाले मैले यी सबै कुराहरू भन्न भ्याइनँ तर मूल कुरा के हो भने संविधानमा नभएको कुरा ओलीजीले गर्नुभयो नम्बर दुई उहाँ यतिसम्म बेइमानी गर्नुभयो आजै संवैधानिक परिषदका मान्छेलाई आजै सिफारिस गर्नुभयो आ पौष पाँच गते अनि आजै पौष पाँच गते सुनवाई गर्ने संयन्त्र वा प्रतिनिधि सभा भङ्ग गर्नु त्यस्तो त पृथ्वीमा कोही पनि हुँदैन होला आफैले आजै सिफारिस गर्ने सुनवाई गर भन्ने अनि आजै मैले त्यो सुनवाई गर्ने चित्त मारिदिइसकेँ भन्ने त्यसो भएको हुनाले यो बडो संवेदनशील कुराहरू भएको हुनाले मोहन विक्रम कमरेलले जुन प्रकारले चाहिँ यो लेख्नुभएको छ कार्यपत्र त्यसमा अघि मैले भनेको उनीसँग उनलाई चुनौती गर्न सक्ने मानिसहरू उनलाई चाहिएको छैन त्यस्तो मानिसहरू सहितको पार्टी चाहिँ उनलाई आवश्यक छैन यो अहिलेको सिफारिसको आधारमा हेर्नुभयो भने पनि प्रष्ट रूपमा के देखिन्छ भनेर भन्नुहुन्छ भने मेरै अधीनमा भएको दुई तिहाई मलाई चाहियो त्यहाँ म यति तपाईँहरूले मेरै अधीनमा भएको दुई तिहाई चाहियो मलाई अरू खालका मान्छेहरू भयो उहाँले हरेक बुँदामा जुन राष्ट्रपतिलाई सिफारिस यो बोलता बातको कुरा छैन अब तपाईँहरूको कम्युनिजम राजनीतिले कम्युनिस्टको राजनीतिले तपाईँको चाहिँ के भनेदेखि भित्रको जुन दुईवटा विचार अल्पमत र बहुमतको जुन त्यो पनि होइन अल्पमत पनि अब आउन सक्दैन भन्नुभयो मेरै लागि चाहिँ मेरो अधीनमा म प्रधानमन्त्री हुन्छु मैले यो कुर्सीहरू कसैलाई पनि छोड्दिनँ र मलाई चाहिन्छ
त्यो त यहाँ पहिलो चाहिँ म एक्लैको लागि यो संवैधानिक व्यवस्था र यो राज्यको चाहिँ के भनेदेखि चाहिँ तन्त्र हिँड्ने गरेर चाहियो भने राजनीतिक अभिष्टता चाहिँ यही हो। अब त्यहाँ उहाँको अधीनमा अब अब अबको चुनाव त्यसरी जाने त्यसरी जाँदाखेरि उहाँले मलाई नै दुई तिहाई चाहियो भन्नु, मलाई मात्रै चाहियो, त्यहाँ अब बोल्दा बादशाह यस्तो यसमा आधारित उसमा आधारित कुरै छैन, ध्वाङ कसरी आउँछ के हुन्छ, यत्रो संविधान त खान सक्नेले अब त्यहाँ तपाईँको भोट छोडको पनि कुराहरू भइरहन्छ। मेरो यो पहिलो, अब यो विघटनको पनि, विघटन त के, विघटनबाट वाक्क दिक्क भएर संसारमै संविधानमा छोडिसके विघटन वाक्क दिक्क भएर, म एउटा शब्द मात्रै, यो साम्राज्यवादी सोच हो, महारानी र बेलायतबाट आएको सोच, उनीसँग टक्कर लिँदाखेरि पार्लियामेन्टले टक्कर लिँदाखेरि शब्दै हेर्नु न, मैले भने डिजोल्युसन कसको त, क्राउनको प्रेरोगेटिभ, श्री पेजको परमाधिकार शब्द, एउटा अधिकार तपाईँ र मेरो राइट, त्यसपछि तपाईँको चाहिँ प्रिभिलेज विशेषाधिकार, प्रिभिलेज चाहिँ विशेषाधिकार मान्यजीवले प्रयोग गर्ने, त्योभन्दा ठुलो परमाधिकार कहीँ पनि केही पनि नलाग्ने, तिनले जन्मा, मसँग न्यू खोज्छौ भने मै मारिदिन्छु तिमीलाई, आफ्नै देशको संसद त्यहाँ त अरूमा पनि अन्तत उनले त इम्पेरियल तपाईँको कन्फरेन्स गरेका थिए, इम्पेरियल कन्फरेन्स एक्ट भन्ने छ, हेर्नुहोस् अरू साम्राज्य कसरी चलाउने त भन्दाखेरि कहीँ गभर्नरलाई दिने, कहीँ ल्युटिनेन्टलाई दिने, कहीँ हाइकोर्टको जजलाई उनले नियुक्ति गरे, सिद्धान्त यति हो यसको, हामी न कमनवेल्थ न केही, यिनले संसदीय मूल्य मान्यता अरू अरू देशको के भने, न हामी कमनवेल्थको न केहीको न कहिले अरूको देशको भा, आफ्नो देशको संविधानमा बस्नु छैन भने अरू देशमा जानु नि, पढ्न जानु, को को रहेछन् ती पढेर ती तपाईँको ती वाक्क दिक्क भएर बेलायतले पनि छोड्यो 2011 सालमा भएन, यो अब महारानी पनि होइन, यो प्रधानमन्त्री पनि होइन, लिखितै चाहियो हामीलाई फिक्स टर्म भनेर ल्यायो, वाक्क दिक्क भएर श्रीलङ्काले संशोधन गर्यो, हेर्नुहोस् श्रीलङ्काले 2018 वाक्क दिक्क भएर तिनवटै धारा संशोधन गर्यो, अनि अति सातजनाको न्यायाधीशले त्यहाँ पनि त्यहाँ त अलिखित छ पुरा छ राष्ट्रपतिलाई, राष्ट्रपतिले समय समयमा एक्लै विघटन गर्न सक्नेछन् भन्ने धारा छ, तर त्यसलाई पनि उनीहरूले हेरेर यो तिम्रो चाहिँ अनियन्त्रित, मैले भन्न खोजेको पहिलो प्रश्न त यसमा विवादै भयो, यो यो यस्तो खालको विघटन गर्न पाउने खालको संविधान बोकेर संसद बोकेर कोही चुनावमा जान्छन् भने जाउँ, मेरो जीवन तपाईँ र मेरो माथिको जनप्रतिनिधि जनप्रतिनिधिमूलक हाम्रो चाहिँ पार्लियामेन्ट छ, हाम्रो चाहिँ हाम्रो चाहिँ के भनेदेखि सरकार त्यस्तो जनप्रतिनिधि नै जहिले पनि मारिदिन पाउने भएपछि उसको पकेटमा के अर्थ भयो प्रधानको, पहिला हामीले सिधा सरल अर्थमा बुझ्नु पर्यो, तपाईँ र मलाई मैले नियन्त्रण जनप्रतिनिधिमूलक गर्ने जनप्रतिनिधि नै मारिदिइसकेपछि के अर्थ हो, जति बेर पनि माग्ने यो कुराको लडाइँ, यो कुराको विचार, यो कुरामा तिमीले जति बेर पनि मार्न पाउँदैनौ, तिम्रो इच्छामा तिम्रो खुसीमा तिम्रो चाहनामा मसँग बाधे मलाई अप्ठ्यारो पारे मारिदेऊ भनियो, त्यस कारण यो यसमा धेरै विवाद, संसारले परिवर्तन गरिसके बाबा, संसारले यो विघटनबाट वाक्क दिक्क भएर अब यसमा हाम्रो पनि अब संवैधानिक व्यवस्था ऊ सबै चाहिँ के भने आदरणीय चित्रबार केसी होइन एउटा राजनीतिक दलको राष्ट्रिय एउटा राजनीतिक दलको चाहिँ के भने अध्यक्ष नै हुनुहुन्छ, अरू सबैले यो कुरा बुझेको, गगन थापाले चाहिँ नबुझ्या हो र त्यसै बोले हो र, पैसा त तपाईँको यति बेर गयो भने सरकार पक्षले कति दिएला कति दिएला, प्रश्न हेर्नुहोस्
एउटा मान्छेको एउटा संविधानले दिएको चरित्र अनुसार राज्य हिँड्नु पर्यो भन्ने कुरामा हामी बिक्री भयौँ भने अनि आफ्नो के चरित्र आफ्नो पैसा के मेरो पहिलो यो भनाइ छ। दोस्रो यसपालिको गम्भीर प्रश्न मलाई के लागेको छ भन्नुहुन्छ भने मोहन विक्रमजीले चाहिँ आफ्नो कार्यपत्रमा उहाँले यो तुरुन्तै सकिन्छ यसको भन् त्यो हो। यसको गम्भीर प्रश्न चाहिँ यसरी मूल कानुनलाई तपाईँले तहस नहस पार्नुभयो भने मूल कानुनले काम गर्न सक्दैन। यो संसदलाई तपाईँले तहस नहस यसलाई सिभिल लको नागरिकहरूको कानुनको आत्मा त्यो आत्मालाई छेद विच्छेद गरिदिनुभयो भनेदेखि हिजो म्यानमारको के हो र म्यानमारमा हिजो अगाडिको चुनावमा सैनिक समेत तपाईँको चाहिँ मिलेर लडिरहेका थिए सैनिकको पार्टी पनि यसपालि लडेका थियो भोटै पाएन खतम भयो हेर्नुहोस् सत्तामा गइसकेको हेर्नुहोस् स्वाद पाइसके किन छोड्नु यति सैनिक पार्टी सैनिकको दलले हार्यो हेर्नुहोस् सैनिककोलाई जुन जनता दल भनेर भनिन्छ त्यसले चाहिँ तपाईँको हार्यो दोस्रो यति हो काम। यो बडा सुरुको अवस्था एकदमै डेन्जर हुन्छ है हेर्नुहोस् पाकिस्तानमा किन सेना आइराख्यो त पाकिस्तानमा किन सेना आइराख्यो त भन्नुहुन्छ नि सबैभन्दा बलियो को थियो पार्ले पाकिस्तान र भारत छुट्याएर लिएर जाने तपाईँको जो पहिलो नेता थिए नि के नाम जिन्ना जिन्ना जो थिए जिन्ना चाँडै मर्दे हेर्नुहोस् जिन्ना चाँडै मर्दे जिन्ना त्यति कारण हो तपाईँहरू हिस्ट्री पढ्नुहोस् जिन्ना मरिदिइसकेपछि संविधानै बन्नु थिए बनेको संविधानमा पनि सेना ठ्याक्कै त स्थायित्व गर्न भनेर अगाडि आयो खाएको खाइभित्र प्रवेश गरे यो एकदम मैले कुनै आफ्नो मनको कुरा भनेको छुइनँ अध्ययन दृष्टिकोण समग्रबाट यहाँ पनि केही भन्न सकिँदैन। कहिलेकाहीँ राजनेताहरूको बुद्धि तिमीलाई किन दिने भनेर पनि धेरै उछिटो काट्न थाल्छ म यो त्यो भन्दिनँ हेर बडा गम्भीर छ है परिस्थिति। हामीले सर्लक्कसँगले जनताको तपाईँको चाहिँ के भनेदेखि चाहिँ जुन सिभिल ल हो त्यसलाई स्थापित गर्न सकिनौँ सर्लक्क भनेको छु मैले स्थापित गरेर सर्लक्क हामीहरू तपाईँको जान सकिनौँ भने यति सहज यो तुरुन्तै जुन संविधान बनाएको छ यसपछिबाट सकियो र अन्तिममा यसपालि यो संसद विघटन केपी ओलीले आफ्नो मान्छे भर्ना गर्न जुन 45 जना आएको छ र सभामुखले फर्काउनु भएको छ अब भोलि र पर्सि अब तपाईँ र म कता उभिने त्यो संवैधानिक अङ्गहरूको कुरा छ। त्यहाँ केही मण्डल प्रवृत्तिका म सधैँ निवेदन गर्छु केही मण्डल प्रवृत्तिका चाहिँ तपाईँको मानिसहरू लाई भर्ना गरिएको छ। अब संवैधानिक साखहरू सकिनेवाला छ जनताहरूले अब तिनीहरूलाई मान्यता कसरी दिन सकिन्छ। एउटा त म यहाँहरूलाई जानकारी दिउँ यसपालिको अध्यादेशको सबैभन्दा ठुलो अति मैले अघि मैले जुन सम्बोधनमा पनि भने अब भण्डारीजी हुनुहुन्छ आदरणीय दमननाथ ढुङ्गानाजी हुनुहुन्छ चित्रवार केसीजी हुनुहुन्छ तपाईँहरूलाई म चाहिँ त्यो अध्यादेशमा प्रधानमन्त्रीले को अध्यक्षतामा बस्ने हेर्नुहोस् है कुरा प्रधानमन्त्रीको अध्यक्षतामा संवैधानिक परिषद बस्ने अरूको लागि ऐन ल्याउनु पर्ने अध्यादेश के ल्याए आफैले आफैलाई बस्न सजिलो पार्नको लागि ल्याए अध्यादेशको विषय त्यो अध्यादेश कसको लागि म सहित यतिजना भयो भने नियुक्ति गर्न पाइन्छ भनेर आफ्नै लागि पो ल्याए यहाँ त अध्यादेश मैले कुरा राख्न सकेँ होला
फरेर हुनुपर्छ भनेर ऐनमा छ, आफ्नो लागि आफैलाई पो कानुन बनाए बाइनले। हेर्नुहोस् मैले यसरी गरेको नियुक्ति चाहिँ कानुन हुन्छ नियुक्ति। अब बुझ्नुहोस् कुरा, त्यस्तो खालको अध्यादेश, त्यसको पछाडि जाने नियुक्ति हुने मानिसहरू ज्यादै गरिमायुक्त व्यक्तित्व हुनुहुन्छ, तर नियुक्तिको जुन प्रक्रिया र साँठगाँठमा प्रवेश गर्नुभएको छ नि त्यो सामान्य छैन, त्यो सामान्य छैन, त्यो चाहिँ तपाईँको चाहिँ के अरे मिलिमोटो छ। यो कुरा पनि यहाँहरूलाई म राख्न चाहन्छु, तपाईँ र मैले अभिमत एउटा तयार गर्नु छ, र यी नेताहरूलाईको सन्दर्भमा प्रश्न उठाउनु पनि यस्तोमा मात्रै होइन, के गरे गरे गरिहाले, यिनीहरूले त गरे गरी सके, यिनीहरूले सके, अब हामीले गर्नुपर्ने कुरा चाहिँ टाइम एन्ड अगेन यिनीहरूलाई कायदामा पनि गराउनु पर्यो। तिमी खालि खल्तीबाट आफ्ना मात्रै मान्छे नियुक्ति गरेका छौ, त्यो कायदामा गराउने विधि प्रक्रिया के हुन्छ त्यस विषयमा नागरिक समाजले र सत्तामा नजाने चाहिँ के भनेदेखि राजनीतिक दलहरूले एउटा ठुलो रूपमा एउटा सोचेर एउटा वाचाबन्धन चाहिँ तपाईँको चाहिँ के भने गरेर जानुपर्ने भन्दै फेरि पनि मेरो चाहिँ धेरै यो